Interview in the news. डाक्टर अधिकारी तपाईलाई इमेज समाचारमा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। डाक्टर साहब, अब यो कर लिने र दिने सम्बन्धमा देखिएको सबैभन्दा ठूलो चुनौती र समस्या के हो अहिले हाम्रो नेपालको सन्दर्भमा? करको सन्दर्भमा सबभन्दा चुनौती भनेको चाहिँ अहिलेको कर प्रणालीलाई संघीय संरचनाभित्र ढाल्ने र कर प्रणालीलाई एउटा फेयर असल कर प्रणालीको रूपमा, न्यायिक कर प्रणालीको रूपमा, उत्पादनशील कर प्रणालीको रूपमा विकसित गरेर लैजाने र जनतालाई करबाट उठेको रकम सरकारले ठिक प्रयोजनको लागि उचित कार्यमा खर्च गरेको छ र त्यसमा त्यो साधनको दुरुपयोग भएको छैन, अनुत्पादनशील क्षेत्रमा खर्च भएको छैन भन्ने विश्वास दिलाउने र आम जनतालाई करको महत्त्व सन्दर्भमा बोध गराउने चाहिँ एउटा अहिले हाम्रो महत्त्वपूर्ण चुनौती छ भन्ने मलाई लाग्दछ। अहिले सरकारले लिएको जस्तो करको सन्दर्भमा, दरको सन्दर्भ होस्, दायराको सन्दर्भ होस् अथवा नीति तथा कार्यान्वयनको सन्दर्भमा सरकारले जे जस्ता कदमहरू चालिरहेका छन् यो ठिकै छन् अथवा विचार गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ तपाईँ? औसतमा हिजोकै प्रक्रियालाई निरन्तरता दिने दृष्टिकोणबाट त ठिकै छ, तर हामी हिजोको संरचनाभन्दा फरक ढङ्गको राजनीतिक प्रणाली र संरचनामा गएको एकातिर, अर्कातिर विश्व अर्थ राजनीति तरल हुँदै गएको र विश्वमा कर प्रणालीलाई फरक ढङ्गले हेर्ने, करका दरहरू घटाउने, कर प्रणालीमा सुधार गर्ने र कर प्रणालीलाई लगानी बढाउने एउटा महत्त्वपूर्ण औजारको रूपमा विकास गर्ने किसिमको जुन काम भइराखेको छ। अमेरिकाले, संयुक्त राज्य अमेरिकाले संस्थागत करको दर चाहिँ नि घटायो, 35%बाट एकैचोटि 21% झार्यो। त्यसै गरी भारतले केही दिन अगाडि करका केही प्याकेज ल्याएर संस्थागत करको दरहरू झार्यो र हामी संघीय संरचनामा पनि गएको र अन्तर्राष्ट्रिय कर प्रणालीमा फरक ढङ्गले फरक किसिमको नीतिहरूको विकास हुँदै गएको, फरक प्रवृत्ति लिँदै गएको सन्दर्भमा हाम्रो कर नीतिमा, कर प्रणालीमा पनि आमूल परिवर्तनको आवश्यकता छ। अब अहिलेको समयमा करको दर बढाउने भन्दा करको क्षेत्र बढाउने, दायरा बढाउने र करमा सहभागिता उच्च बनाउने र करलाई पारदर्शी बनाउने र जनतालाई करप्रति विश्वास जगाउने र सूचित गर्ने र सुशिक्षित गर्ने चाहिँ महत्त्वपूर्ण लक्ष्य हुनुपर्छ करको। र यो दृष्टिकोणबाट हेर्दाखेरि अहिले हामी कहाँ करको सुधारको सन्दर्भमा भएका कुराहरू अलिकति खुद्रा स्तरका भएका छन्। यसलाई आमूल ढङ्गले संरचनागत परिवर्तन गर्ने किसिमले अध्ययन गरेर अगाडि बढाउनु पर्दछ। डाक्टर अधिकारी, दोस्रो चौमासिक सुरु हुनै लाग्दाखेरि सरकारले केही वस्तु तथा सामग्रीको सन्दर्भमा अलिकति हेरफेर गरेको छ, करको दरमा चाहिँ नि हेरफेर गरेको देखिन्छ। यसले असन्तुष्टि पनि निजी क्षेत्रमा छाएको हो कि जस्तो देखिन्छ। सँगसँगै चाहिँ सरकार चाहिँ करको नीतिको सन्दर्भमा अस्थिर भएको हो भन्ने टिप्पणी पनि सुरु भइरहेको छ र यसले चाहिँ नि दीर्घकालीन रूपमा राम्रो प्रभाव चाहिँ पार्दैन भन्ने समीक्षा पनि बाहिर आउँछ। तपाईलाई के लाग्छ, यो स्वाभाविक हो अथवा तपाईको यसमा चाहिँ नि समीक्षा के छ? अब करको सन्दर्भमा के हुन्छ भने कर भनेको विषय राजनीति पनि हो, अर्थ राजनीतिक विषय हो। यो संविधानसित ले दिएको अर्थ दर्शनलाई पनि समात्नुपर्छ। यो अर्थशास्त्र पनि हो, यो कानुन पनि हो, यो मनोविज्ञानसित पनि जोडिन्छ, समाजशास्त्र र समाजको संरचनासित पनि जोडिन्छ, मानिसको जीवनस्तरसँग पनि जोडिन्छ। त्यसकारणले गर्दाखेरि यो करको सन्दर्भमा अहिले जुन किसिमले परिवर्तन गर्न खोजिएको छ, केही चाहिँ सुधार गर्न खोजिएको छ, यसलाई अलिकति बृहत ढङ्गले
कुनै पनि कर सम्बन्धी नीतिमा परिवर्तन गर्दा, दरमा परिवर्तन गर्दाखेरि त्यसले भोलि पार्न सक्ने प्रभाव के हुन सक्छ, आम जनताको र उद्योग व्यवसायीको मनोविज्ञान कस्तो छ, अहिले चाहिँ हालको समयमा आम जनताले र यो उद्योगी व्यवसायीले कस्तो खालको अपेक्षा गरेको छन् सरकारले भन्ने कुरालाई सरकारले मनन गर्नुपर्छ, त्यो कुरालाई ध्यानमा राख्नुपर्दछ र कर सम्बन्धी नीति र प्रणालीमा त्यसै अनुसार परिवर्तन गर्दै जानुपर्छ। सबभन्दा पहिला त अध्ययन नै प्रमुख विषय हो। अध्ययन भइसकेपछि अध्ययनबाट आएको निचोडको आधारमा त्यसलाई चाहिँ सुधार गर्नु उपयुक्त हुन्छ। जहाँसम्म करका दरहरूको कुरा छ, अब करको दर उच्च भयो भने के हुन्छ भने करमा जोखिम बढे, त्यो कर छलीको जोखिम बढेर जान्छ। त्यसकारणले गर्दा कर छलीको जोखिम घटाउनको लागि करका दरहरू कम गर्नुपर्छ। करको दर उच्च हुँदा कर छल्दाखेरि भएको अवस्था होइन, यो करको दरहरू कम गर्ने त कुरा ठिकै हो डाक्टर अधिकारी, तर पहिलो चौमासिक सकेर दोस्रो चौमासिक सुरु हुनै लाग्दाखेरि नै पनि अलिकति चाहिँ केही वस्तु सामग्रीहरूमा दर घटाउने बढाउने गर्न थाल्यो भनेदेखि त्यहाँ चलखेल भयो, त्यहाँ यो भयो त्यो भयो भन्ने कुराहरू आउँछ। सरकार आफै पनि परिपक्व छैन भन्ने खालको टिप्पणी र आलोचना त हुन्छ नि। हो, त यो आलोचनाको पछाडि तर्क छ। त्यो खास गरी के हुन्छ भनेदेखि तपाईले कर सम्बन्धी विषयलाई कर कुन दरमा लगाउने, कुन क्षेत्रमा कर लगाउने, कसरी कर लगाउने भन्ने कुरा चाहिँ पार्लियामेन्टमा पेश गरेर पार्लियामेन्टमा त्यो संसदले स्वीकृत गरेको कानुन अनुसार गर्ने हो। त्यसकारणले गर्दा यद्यपि नेपालको आर्थिक ऐनले करका दरहरूमा परिवर्तन गर्ने, घटाउने अथवा बढाउने र संशोधन गर्ने अधिकार त सरकारलाई दिएको छ। त्यसको अर्थ चाहिँ फेरि त्यसलाई स्वेच्छाचारी ढङ्गले चाहिने करमा तलमाथि समय समयमा एउटा निश्चित अन्तरालको पुरा नभइकन गर्दाखेरि चाहिँ त्यसले कर नीतिमा सरकार चाहिँ स्पष्ट हुन सकेन कि त्यसमा कन्सिस्टेन्सी देखिएन कि भन्ने कुरा देखिन्छ। त्यो स्वाभाविक हो, त्यो मान्छेले भन्नु स्वाभाविक हो। त्यसै कारणले मैले के भने कुनै पनि दरमा परिवर्तन गर्दाखेरि, त्यस क्षेत्र विस्तार गर्दाखेरि, दरमा संशोधन गर्दाखेरि चाहिँ के गर्नु आवश्यक छ भने त्यसमा पहिला अध्ययन गर्नुपर्छ। त्यसको प्रभाव के हुन सक्दछ, जनमानसमा के प्रभाव हुन सक्छ, राजस्वमा त्यसको के प्रभाव हुन सक्छ भन्ने कुराको अध्ययन गरेर अनि नीति कार्यान्वयन गर्यो भने सहभागितामा पनि अभिवृद्धि हुन्छ, कार्यान्वयन पनि सहज ढङ्गले हुन्छ। डाक्टर साहब, अब धेरैचोटि सरकारले भन्ने अथवा उद्योगी व्यवसायीले पनि भन्ने कुरा के भन्दाखेरि करको दर धेरै नबढाउँ, दायरा बढाउँ भन्ने आवाज सुनिन्छ। त्यो तपाईँले पनि पटक पटक यहाँ भन्नुभयो। तर अब मुलुक सङ्घीय संरचनामा गइसकेपछि करको दायराहरू बढाउँदाखेरि केही यस्ता सेवा र वस्तुहरूमा पनि कर लगायो जसले गर्दाखेरि आम मानिसमा त्यसले एउटा वितृष्णा पनि पैदा गरेको स्थिति थियो। अब यो कुरामा कसरी ध्यान दिने? यसमा चाहिँ के हो भनेदेखि प्रदेशले र स्थानीय तहले समेत करहरू लगाउँदाखेरि करको नीति निर्माण गर्ने, कर प्रणालीको विकास गर्ने सन्दर्भमा उनीहरूसित त्यो खालको सिप, त्यो खालको अनुभव नभएको कारणले गर्दा कतिपय अवस्थामा खासै कर संरचनामा ठुलो योगदान दिन नसक्ने क्षेत्रमा पनि कर लगाइयो, जबकि त्यसले मनोविज्ञान, जनताको मनोविज्ञानलाई चाहिँ नकारात्मक बनाइदियो हो। तर चाहिँ त्योबाट प्राप्त राजस्वले कर संरचनामा, राजस्व संरचनामा ठुलो योगदान नगर्ने अवस्था भयो। यसको कारण चाहिँ के हो भने हामीले सङ्घीय संरचनाको निर्माण गरेर कार्यान्वयनमा लगिसकेपछि त्यो तीनटा तहका सरकारहरूको बीचमा र 753वटा स्थानीय सरकारहरूको बीचमा र 7वटा प्रदेशहरूको बीचमा कर नीति निर्माण गर्ने, कर लगाउने सन्दर्भमा एउटा छाता सिद्धान्त निर्माण गर्न नसकेको हुनाले अम्ब्रेला प्रिन्सिपल, जनरल प्रिन्सिपल बनाएर त्यसमा साझा सहमति गर्न नसकेको कारणले र त्यो सिप र चाहिँ नि त्यो खालको दक्षता, जनशक्ति त्यो तल्लो तहमा पुर्याउन नसकेको कारणले गर्दा अहिलेको स्थिति सिर्जना भएको हो। अर्को कुरा, हामी कर
गर्दा कर कम आयो, राजस्व कम उठ्यो भनेर हामी एकातिर भन्छौँ, तर खर्च पक्ष चाहिँ बजेट जति छुट्याएको छ त्यो पुरा खर्च चाहिँ नगर्ने, तर खर्च नभएको अवस्थामा पनि हामीले चाहिँ त्यति नै राजस्व उठोस्, लगानी नबढेको अवस्थामा पनि त्यही लक्षित राजस्व उठोस् भन्ने चाहिँ हुँदैन। बजेटले को संरचनाभित्र हामीले जति लगानीको लागि लक्षित गरेका छौँ, जति पुँजीगत खर्च विनियोजन गरेका छौँ, जति चाहिँ नि वित्तीय व्यवस्थापनको लागि विनियोजन गरेका छौँ, त्यसमा खर्च भएपछि लगानी थप लगानी भएपछि त्यसले कर दिने हो, राजस्व उपार्जन गर्ने हो। डाक्टर अधिकारी अहिले जस्तो अब तपाईले केही कुरा त तपाईले पनि संकेत गर्नुभयो, अहिलेकै अवस्था हेर्ने हो भने सुरुमा सरकारले आर्थिक वृद्धि दरको लक्ष्य 8.5% को वृद्धि दरको लक्ष्य राखेको थियो, अहिले खुम्चेर आएर तल झरेर 7.1% को अहिले छ। अब यही हिसाबले हो भनेदेखि भोलि 6 मा झर्ला, भोलि 5 मा झर्ला। यसले गर्दाखेरि त आर्थिक नीतिको सन्दर्भमा र कार्यान्वयनको सन्दर्भमा चाहे तपाईँ अलिकति आर्थिक पर्सपेक्टिभबाट हेर्दाखेरि सरकार परिपक्व देखिएन कि भन्ने चाहिँ नि आशंका उब्जिन्छ र सँगसँगै उद्योगी व्यापारी व्यवसायी र आम जनताको विश्वास पनि आर्थिक दृष्टिकोणले चाहिँ सरकारप्रति अविश्वास बढ्दै गयो भने त गाह्रो पो हुन्छ, त चुनौती हुन्छ नि सरकारलाई। तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? होइन, पक्कै पनि यो एउटा के हुन्छ भने बजेटका सबै पक्षलाई साङ्गो पाङ्गो ढङ्गले हेर्नुपर्ने हुन्छ। तपाईँले 8.5% को आर्थिक वृद्धि गर्दाखेरि 1126 अरब रुपियाँ चाहिँ नि रकम राजस्व परिचालन गर्छु भनेर सरकारले भन्यो, तर ग्रोथलाई चाहिँ घटाइसकेपछि राजस्व त्यति नै प्राप्त हुन्छ। खर्च चाहिँ 1532 अर्ब खर्च गर्छु भनेर भन्यो, तर त्यो खर्चको लाई पनि घटाउने हो भने त अनि राजस्व पनि त्यही ढङ्गले आउँछ भनेर अपेक्षा गर्नु हुँदैन। त्यसकारणले यो विषयलाई संरचनागत हिसाबले हेर्नुपर्छ र आर्थिक वृद्धि भएन भने त्यसको असर कहाँनेरि पर्छ। अब त्यस्तो अवस्थामा हामीले चाहिँ नि स्रोत र साधनमाथिको ग्याप जुन चाहिँ हुन्छ, भ्याकम क्रिएट हुन्छ, त्यो कहाँबाट पुरा गर्न सकिन्छ भन्ने किसिमले फरक ढङ्गले अध्ययन गर्नु पर्दछ। डाक्टर अधिकारी राजेन्द्रजी, जस्तो एउटा मानौँ न आम जनताको प्रश्न सरकारलाई सधैँ हुन्छ कि कर किन तिर्ने, हाम्रो बाटो हेरो यस्तो भद्रगोल छ, यातायातको अवस्था हेरो यस्तो छ, कृषिमा यस्तो छ, शिक्षामा यस्तो छ, रोजगारीमा यस्तो छ, सरकारले गर्नुपर्ने ठाउँमा चाहिँ काहीँ पनि नगर्ने। अनि एउटा होइन डोको बुनेको अथवा कोदालो बनाएको अथवा चाहिँ नि सामान्य गोलबेडा बेचेको नाउँदेखि लिएर ठुला ठुला उद्योगी व्यापारीसँग अरबौँ रुपियाँ असुल्नेसम्म चाहिँ सरकार कर असुल्ने र आफ्ना गाडी किन्ने, सोफा किन्ने, सुख सुविधा भोग्ने, यी साधारण खर्चमा चाहिँ नि धुमधामसँग खर्च गर्ने, यस्तो अवस्थाले चाहिँ कर किन तिर्ने सरकारलाई भन्ने अवस्था छ अहिले। तपाईँ आम जनतालाई र सरकारलाई के भन्नुहुन्छ अन्तिममा? अब राम्रो चाहिँ नि प्रसङ्ग हो यो। वास्तवमा हामीले अनुत्पादनशील क्षेत्रमा खर्च गर्ने विषयलाई मितव्ययिता अपनाउनु पर्छ। मैले पटक पटक भनिराखेको कुरा के हो भने अहिले सरकारले दिने भन्दा लिने भन्दा दिने समय हो। त्यसकारणले गर्दा संघीयताको कार्यान्वयन गरेका सुरुका वर्षहरूमा र यो एउटा निर्वाचनपछि गठन भएको सरकारले अब जनताका अपेक्षा र चाहनालाई परिपूर्ति गर्ने विषयमा उनीहरूको निश्चित एउटा हदसम्म सन्तुष्टि दिने हिसाबले काम गरिसकेपछि अनि त्यसपछि चाहिँ राजस्वको विषयमा थप साधन परिचालन गर्नको लागि हामीले यहाँनेरि कर लगाउनु पर्ने हो। यहाँको विचार के छ आम जनताको भनेर आम जनताको राय, करदाताको राय बुझेर काम गर्यो भनेदेखि त्यो राम्रो हुन्छ। अन्यथा चाहिँ के हुन सक्छ भने खर्च चाहिँ अनुत्पादनशील र व्यवस्थापनकीय खर्च, प्रशासकीय खर्च बढ्दै जाने, राजस्वका स्रोतहरू घट्दै जाने र पुँजीगत खर्चहरू कम हुने, लगानी कम हुने, वृद्धि दर कम हुने हुँदाखेरि संघीयताको कार्यान्वयनमा नै प्रश्न चिन्ह आउने र संघीयतालाई सफल पार्ने विषयमा नै चुनौती खडा हुन सक्छ। त्यसकारणले सरकारले एकातिर मितव्ययिता अपनाउने फजुल खर्चमा, अर्को खर्चलाई उत्पादनशील तर्फ निर्देशित गर्ने, पुँजीगत खर्च गुणस्तरीय ढङ्गले समयमै खर्च गर्ने, निजी क्षेत्रको लगानी ल्याउने किसिमको वातावरण बनाउने र अर्कातिर कर लगाउँदाखेरि करका दरहरू बढाउने भन्दा अहिले भएका क्षेत्रहरूबाट कर परिचालन प्रभावकारी ढङ्गले गर्ने काम गर्नुपर्ने हुन्छ। किनभने एकातिर खर्च राजस्व परिचालन राखेको छ, अर्कातिर खर्च भएको छैन, ढुकुटीमा पैसा रहिराखेको छ। यो अवस्थामा चाहिँ सरकारले
थोरै फरक ढङ्गले साबिकभन्दा फरक ढङ्गले सोच्नुपर्छ र त्यही किसिमका नीतिहरू लिनु पर्दछ। डाक्टर अधिकारी, यो समय अनि संवादका लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। हजुर, धन्यवाद यहाँहरूलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो पनि सायंकालीन नमस्कार छ। धन्यवाद छ। Interview in the News.